हामीले चाहिँ के सोचेको थियो भन्नुहोस् त सन्दीप भाइ, यो तपाईँहरूले यहाँ हेर्नुहोस्, यो पाइप भयङ्कर एक्सपेन्सिभ खालको, यसको टेस्टिङ रिपोर्टहरू हेर्नुहोस्, जहाँ जहाँ निकै जाँदा 5 किलोमिटर तल एउटा स्कुल छ, स्कुलमा 250 जस्तो घरहरू छ, त्यस्तो एउटा पनि कन्ट्याक्ट उहाँ चाहिँ हाम्रै अहिले जुन छ अशोक ब्रदर्स के अरे नवरत्न कन्स्ट्रक्सन, उहाँकै नाममा गरेर हामी होइन होइन म चाहिँ जुन कन्स्ट्रक्सन कम्पनी ट्रायल त होइन नि, यो ट्रायल होइन नि, ट्रायल यो ट्रायलको कामै होइन, यसमै बदमास हुन्छ पानी फिक्स गरिसकेको छ नि, पानी पनि त छ नि, पानी नआए तर कोही बेला आउँछ कोही बेला आउँदैन, खै के हो माथि अस्ति के गरेछ त्यहाँ माथि अन्त हेरौँ अब के कारवाही हुन्छ, निश्चित तौरमा कारवाही हुन्छ, यस्तो नेग्लिजेन्स एकदम नेग्लेक्ट भएको छ नि, यो त अन्त यो कालो पाइप त 15 मिटर त पाउँछ ठिकै छ, यो रुल छै छ, तर यसको हाइडन बनिनु पर्ने भइसकेको छ, यो त लगाइसकेको छ, माथिबाट बोलाएर उयो गर्नु पुरा लिक भएर पुरा जाँदै थियो, भनेपछि तपाईँको यो के अरे टिस्टा भ्यालीको के कुन चाहिँ धुन यो ट्याङ्कीबाट गएकोबाट अरू छैन कलर ट्याङ्की है, यहाँ मुनि देखिँदै गरेको मात्रै यो 50-60 पट्टि पनि जान्छ होइन, हजुर उतापट्टि जान्छ उतापट्टि जान्छ, कमसेकम यहाँ अर्को ट्याङ्की बनाएन तल किन, एक त यो पाइपै सानो छ, त्यहाँ छ यो ग्यास पाइप यिनीहरूले लगाइदिएको छ, त्यो ग्यास भेल्प लगाइदिएको छ, हजुर अब इन्केस पानी कतै घरमा त्यस्तै गयो, यो त फेरि ओभरफ्लो फ्याँक्ने होला, अझै ओभरफ्लो फ्याँक्नेदेखि बन्द पनि डल्लै भेट्यो बाटोलाई भेट्यो, यहाँबाट ब्लक वर्क अर्डर हामीले 3 महिना बाद पायो, त्यो 180 दिनमा सक्नुपर्ने काम 2022मै टेन्डर भएको थियो नि त, घाट त घाट त हामीले बन्द गरेको थिएन, घाट त गभर्मेन्टले डिएमको अर्डर भएर बन्द भएको थियो, सुन राम्ररी यो जोड दिएको भनेर तपाईँको गुनासो भयो, मेरो गुनासो चाहिँ के छ भन्दाखेरि माथि मैले पानी छोडे कल त अन्त यसमा छ त, फोटो खिच्नुको लागि मात्रै मान्छे यस्तै सिस्टम त गाउँ पनि गाउँभरि नै यसरी तपाईँहरूलाई चाहिँ यो ट्रायल भनेर राखेको कि त्यस्तो के भनेर तपाईँको तिनै माग्नु पर्यो तपाईँले यो जल जीवन मिसन, सुन जल जीवन मिसन भन्ने मान्छे रुखमा चाहिँ बाँध्नु पाइँदैन, टेम्पोररी होइन होइन यो मेटर भनेको अलरेडी सांसद राजु विष्टको पुगिसक्यो, तपाईँले छिट्टो यसलाई पब्लिकलाई जुन पब्लिकको डिमान्ड छ त्यो अनुसार काम गर्नु भने तपाईँ बाँच्नुहुन्छ, तर अटेरी गर्नुहुन्छ भने चाहिँ माथिबाट जे कारवाही हुन्छ त्यसको दोष हामीलाई तपाईँले लाउनु पाउनु, ओके ओके किनभने जनताको
अब यो गभर्नमेन्ट अफ इन्डिया यो पाइलट प्रोजेक्ट अब यो पानी घरिघरि टिस्टा भिलामा 50-60 साल आउँदैन अब त्यो रिपेयरिङ आउन सक्छ किनभने करोडौँको पानी छ करोडौँको पानीको हालत त्यो पनि सेन्ट्रल प्रोजेक्ट हो यो छ स्थिति छ भने अरू अरू हालत के होला एउटा चाहिँ मेरो प्रेस मिट गर्छु हरेक जल जीवन कामको पब्लिकले आधार कार्ड दिनु हुँदैन जबसम्म पानी झर्दैन पानी रनिङ भएको एक डेढ महिना पुग्दैन जबसम्म दिनु हुँदैन जबसम्म तपाईँहरूले आधार कार्ड पाउनुहुन्न तबसम्म तपाईँहरूले बिल प्रोसेस गर्न सक्नुहुन्न हुन्छ यो पब्लिकको हातमा पनि छ यो अवेर गराउनुपर्छ हामीले पब्लिकलाई यो हामी पनि काम गर्छौँ पब्लिकले पनि काम गर्नुपर्छ यो कुरा हामी पब्लिकलाई जनाउँछौँ नि तर यहाँ चाहिँ धेरै हेलचेक यो रूपमा तपाईँले बान्नु नहुने मासमा बान्नु तपाईँले बुझ्नु भएन यो कुरा हामीले ट्रायल बेसिसमा ट्रायलमा तपाईँले यसो गर्नुपर्छ नमस्कार आज गोरा मोमोको एउटा विशेष दल दार्जिलिङ जिएनएलएफ केन्द्र कमिटीका सदस्य किशोर राई तकदा टिस्टा भेली समष्टिका प्रेसिडेन्ट सुरेश राई महासचिव प्रमित राई अनि विशेष हाम्रो एउटा टिस्टा भेलीको एउटा टिमले हामीले तकदा टिस्टा भेली डिपी साइट कमजोर र बजार गाउँ हामीले निरीक्षण गऱ्यौँ अनि हामीले निरीक्षण गर्नुको मुख्य कारण चाहिँ के हो भन्दाखेरि चाहिँ त्यहाँनिर केन्द्रीय योजना अनुसार जल जीवन मिसनको काममा ठेकेदारले लापरवाही रूपमा काम गरिरहेको र सही प्रकारको काम नगरेको हामीले सोसियल मिडियाहरू मार्फत र त्यहाँ जनता जनार्दनको हामीले जनगुनासो पायौँ र हामी विशेष गोरामोमोको टोली हामी त्यहाँनिर भिजिट गऱ्यौँ र हामीले फिल्ड भिजिट गऱ्यौँ फिल्ड भिजिट गरे बापत हामीले रङ्ली रङ्लेटका खण्ड विकास अधिकारी म्याडमलाई हामीले लिखित एउटा कम्प्लेन दिएका छौँ कि त्यहाँनिर काम गर्ने ठेकेदारहरूले सही प्रकारले काम नगरेको कारणले गर्दा म्याडम स्वयंले फिजिकल भिजिट गरिदिने अनि निरीक्षण गरिदिने अनि साथसाथै कडा कारवाहीको हामीले विशेष गरेर माग गरेको छौँ अनि यो ठेकेदारले यत्रो हिम्मत गर्नुको पछाडि चाहिँ जिटिए प्रमुख अनि थापाज्यूले पिन्टेल भिलेजमा बसेर चुनिन्दा आफ्नो नजिकको ठेकेदारहरूलाई यो जल जीवन मिसनको काम मनमानी बाढेको कारणले आज यो डिपी साइटमा टिस्टा भेलीको यो बजार गाउँतिर यो ठेकेदारले यो दुस्साहस गरिरहेको छ अनि हामीले यो अगाडि नै संसद हाम्रो माननीय संसद राजु विष्ट समक्ष हामीले पुर्याइसकेको छौँ अनि हामी जनतालाई पनि अपिल गर्न चाहन्छौँ जल जीवन मिसनको पहाडमा जहीँ पनि काम हुँदैछ तपाईँले कृपया पहिला नै तपाईँहरूले आधार कार्ड नदिनुहोस् ठेकेदारलाई जबसम्म तपाईँहरूको काम सही प्रकारले हुँदैन तपाईँहरूको कलमा पानी आउँदैन पानी आएको एक महिनासम्म विचार गर्नुहोस् सही प्रकारले यदि काम पानी आएको छ र सही प्रकारको काम भएको छ भने मात्र तपाईँले तपाईँहरूको आधार कार्ड दिनुहोस् किनभने तपाईँहरूको हातमा यसको गेमको चाबी छ जबसम्म हरेक घरले आधार कार्ड दिँदैन तबसम्म ठेकेदारको कुनै पनि रीतिले उनीहरूको बिल हुन सक्दैन यसैले म जनतालाई पनि अपिल गर्न चाहन्छौँ गोरा मोमो पार्टी तपाईँहरूको साथमा छ अनि हाम्रो सांसद विधायक तपाईँहरूसँग हामी छौँ र तपाईँलाई हामी अपिल गर्न चाहन्छौँ तपाईँहरूले पनि जनताले पनि कोअपरेट गरिदिने र यी बदमास ठेकेदारहरूलाई जसले लापरवाही काम गर्दै जनताको नाममा आएको रकममा हिनामिना गर्ने कोसिस गरिँदैछ यसको निम्ति जनता पनि सचेत भएर अगाडि आइदिने यो केन्द्रको पैसा हो र जनतालाई पठाइएको पैसा हो यसैले जनता पनि सबै सचेत बनिदिने विशेष हामी निवेदन गर्दछौँ धन्यवाद